भनेपछि हार्दिक स्वागत छ। तपाईँ अहिले किङडम टिभी हेर्दै हुनुहुन्छ। हामी एउटा विशेष अन्तर्वार्ताको साथमा आजको नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँलाई थाहा छ यतिखेर संसारभर कोभिड-19 को संक्रमणले गर्दा संसार यतिखेर लकडाउन भइराखेको अवस्था छ। देश नेपालमा पनि विगत 1 महिनाभन्दा लामो समयदेखि नेपाल सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन यसको रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले पनि लकडाउन गरिराखेको अवस्थामा छ। यतिखेर हामी लकडाउनमै रहँदाखेरि आज हामी जुम मार्फत एकजना क्रिस्चियन समुदायका दिग्गज व्यक्तित्व जो बाइबलका विज्ञ पनि हुनुहुन्छ। लामो समयदेखि उहाँले विभिन्न कलेजमा विभिन्न देशमा रहेर उहाँले विभिन्न कलेजमा पनि अध्यापन गर्नुभयो र अध्ययन समेत गर्नुभयो। कोरिया लगायत भारतमा पनि युनिभर्सिटीमा उहाँले थियोलोजी अध्ययन गर्नुभयो। उहाँसँग बाइबलको राम्रो ज्ञान छ, बाइबल सम्बन्धी राम्रो विश्लेषण र एनालाइसिस गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम हो रेभरेन्ड पास्टर भोजराज भट्ट। आज हामी उहाँसँग जुम मार्फत अन्तर्वार्ता गर्दैछौँ। कोभिड-19 का कारण संसारभर प्राय लकडाउन भइराखेको अवस्थामा यसबाट संसारभरका चर्चहरूको साप्ताहिक आराधना सेवा पनि प्रभावित भइराखेको यहाँलाई अवगत नै छ। सामूहिक आराधना सेवालाई लकडाउन नखोलुन्जेल अनलाइन सेवाले प्रतिस्थापन गरेको अवस्थामा अनलाइन संगतिको आवश्यकता, महत्त्व र यसको भविष्यका विषयमा केन्द्रित रहेर आशा चर्चका पास्टर तथा बाइबल शिक्षक रेभरेन्ड पास्टर भोजराज भट्टज्यूसँग आजको यो श्रृङ्खलामा हामी जुम मार्फत अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रेभरेन्ड पास्टर भोजराज भट्ट, यहाँलाई कार्यक्रममा स्वागत छ। जय मसीह भाइ, धन्यवाद यो कार्यक्रममा निम्तो दिनुभएको लागि। सुरुमा चाहिँ अहिले तपाईँ कहाँ हुनुहुन्छ? विशेष गरी मैले सुने तपाईँ भारतमा हुनुहुन्छ अनि नेपाल भारत मिनिस्ट्री यहाँले हेरिराख्नु भएको छ। काठमाडौँ स्थित आशा चर्चको यहाँ एकजना पाइनियर व्यक्ति पनि हुनुहुन्छ। तपाईँको सेवागाईको बारेमा छोटो परिचयबाट आजको संवादलाई सुरुवात गरौँ। हुन्छ, धन्यवाद भाइ। काठमाडौँमा अहिले पास्टर गणेश तामाङले त्यहाँको सम्पूर्ण सेवाको जिम्मा लिनुभएको छ। उहाँले त्यो अहिले होइन कि 2010 सालबाटै पूर्ण पास्टर जिम्मा लिनुभएको हो। त्यसपछि 2010 देखि लिएर 2015 को अन्त्यसम्म मैले कोरियाको एउटा अन्तर्राष्ट्रिय चर्चमा पास्टर सेवा गरेँ। अनि 2016 बाट चाहिँ हामी फेरि यो भारतको आसाम गुवाहाटीमा आशा चर्च यो नयाँ ब्रान्च अथवा छोरी चर्च स्थापनाको सिलसिलामा नै छौँ। राम्रो भइरहेको थियो। अहिले आएर यो भाइरसको कारण सबै कुराहरू स्थगित भएका छन्। यहाँले लकडाउनको समयलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ? यो साधारण नै हो, हामी सबैको एउटै समस्या हो अहिलेको लागि। तरै पनि अब त्योभन्दा पहिला मेरो शारीरिक अवस्था त्यति राम्रो थिएन। हस्पिटलमा केही दिन बसेको थिएँ। ठ्याक्कै त्यसपछि लकडाउन पनि भयो। त्यसले गर्दा केही समय त सुतेरै बसेँ। अहिले आएर चाहिँ अब किताब पढ्नेदेखि लिएर र विश्वासीहरूसँग छलफल भेटघाट नगर्न सके पनि टेलिफोनबाटै समय बिताउँदै परिवारसँग छोरासँग दिनमा एकपल्ट कुरा हुन्छ। त्यसरी नै समय बितिरहेछ। यहाँ त अब अध्ययनशील व्यक्तित्व पनि हुनुहुन्छ। यहाँले थुप्रै किताब पनि पढ्नु भएको छ। अध्ययनको लामो ब्याकग्राउन्ड पनि छ यहाँको। अहिले कुन किताब के पढ्दै हुनुहुन्छ? हाम्रो दर्शकहरूलाई के भन्न, के रिकमेन्ड गर्न चाहनुहुन्छ यही अवस्था? मैले यो गएको 1 हप्तादेखि मेरो अहिले आँखाको समस्याले गर्दाखेरि म धेरै किताब लामो समयसम्म पढ्न सक्दिनँ। टाउको दुख्न थाल्छ। तर गएको 1 हप्ताबाट चाहिँ म यो जोन पाइपरको फ्युचर ग्रेस भन्ने किताब पढ्दैछु र त्यो किताबले वास्तवमा ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि त्यो किताब पढ्दैछु भने अर्को एउटा किताब अनलाइनबाटै पढिरहेको थिएँ केही दिन अगाडि। त्यो चाहिँ पहिला पनि पढेको र फेरि अहिले यो टाइम पासको समयमा लाइफ इन द मिसिसिपी भनेर मार्क ट्वेनको किताब पनि, उसको आफ्ना कथा जीवनीका घटनाहरू, त्यो पनि गजब रमाइलो छ। र आज मात्रै एउटा किताब सुरु गरेको छु। त्यो चाहिँ रिचर्ड सिप्स भन्ने यो 17औं शताब्दीका बेलायती प्युरिटन प्रचारक, भयङ्कर गजबका प्रचारक हुनुहुन्छ। उनको किताब छ एउटा ब्रुज्ड रिड भनेर। यीशु ख्रीष्टलाई एउटा उहाँले एउटा सिनको पनि अथवा सिङ्गालो पनि भाँच्नुहुन्न भन्ने हिसाबमा बडो आत्मिक किताब छ। त्यस्तै किताबसँग समय बितिरहेछ। अब विषयमा हामी प्रवेश गरौँ। यो जस्तै अब तपाईँसँग अनलाइन सेवा सङ्गति सञ्चालन गरेको, अनलाइन सेवा मार्फत अध्यापन गरेको, अरूलाई सिकाउनु भएको भनौँ न, चेलापनको कुरा हुनसक्छ, बाइबल थियोलोजीको कुरा हुनसक्छ, अथवा अगुवापनको कुरा हुनसक्छ। यहाँसँग यो लामो अनुभव छ। अनलाइन सङ्गति गर्दा विशेष त होस्टले अथवा सञ्चालकले अथवा वचन बाँड्नेले ख्याल गर्नुपर्ने विशेष त के कुराहरू हुन सक्छन्? यो अनलाइनको सेवा र वास्तविक मण्डलीमा गरिने सेवामा धेरै भिन्नता छ है।
कहिलेकाहीँ यो सुरुका दिनमा मेरो आफ्नो अनुभवबाटै मेरो यो मण्डलीमा वचन बोल्दाखेरि कसैले चाहिँ रेकर्ड गरिरहेछ भनेदेखि कता कता अप्ठ्यारो लाग्थ्यो। तर क्यामेरा त्यहाँ छैन भनेदेखि बडो स्वतन्त्र भएर प्रचार गरिन्थ्यो। तर त्यो बानी नहुने व्यक्तिको लागि यो एकदमै अप्ठ्यारो र परमेश्वरको वचन प्रस्तुत गर्दाखेरि पनि एक किसिमको त्यो नर्भसनेस, अब तपाईँ त मिडिया क्षेत्रको मान्छे, तपाईँलाई थाहा हुनुपर्छ यो त। र पास्टर प्रचारकहरूले पनि आजको यो फेसबुक अथवा युट्युबमा प्रचार गर्छु भन्दैमा त्यति सजिलो चाहिँ नहुँदो रहेछ। बानी नै बसिसकेपछि त अवश्य पनि अब त केही फरक पर्दैन। तर अचानक एकैपटक त्यो अनलाइन, हिजो अस्ति चर्चमा सेवा गरिरहेको थियो, प्रचार गरिरहेको थियौँ, अहिले आएर अब अनलाइनबाट वचन प्रचार गर्दाखेरि कता कता त्यो इम्पर्सनल, आर्टिफिसियालिटी र बढी नै सेल्फ कन्सियसनेस हुने सम्भावना देखिन्छ प्रचारकको लागि। त्यसै कारण आफूलाई बिर्सनु सक्नुपर्छ प्रचार गर्दाखेरि, क्यामेरालाई पनि बिर्सनु सक्नु पर्यो र आफ्नो मगजमा म क्यामेरासँग बोलेको होइन कि मेरा विश्वासीहरू जो कुर्सीमा बसिरहेछन् तल उहाँहरूसँगै म बोलेको हुँ भन्ने त्यस्तो प्रकारको इमेजिनेसन पनि हामीलाई चाहिन्छ। अनि त्यसले गर्दाखेरि अनलाइन सेवा त वास्तवमा वास्तविक सेवाको विकल्प त होइन। तर यस्तो विषम परिस्थितिमा सेवा नै नहुनुभन्दा, आफ्नो पास्टरसँग भेटघाटै नहुनुभन्दा विश्वासीहरूले तपाईँलाई भर्चुअल रियालिटीबाट पनि तपाईँको वचन सुन्छन् भनेदेखि त्यसले उहाँहरूलाई धेरै उत्साह आउँछ। र दोस्रो पक्ष के छ भनेदेखि तपाईँको मेरो दैनिक अथवा साप्ताहिक चर्चमा संगति हुँदाहुँदै पनि यदि हामीले हाम्रो चर्चको सेवालाई बडो प्रभावकारी तरिकाले समाजमा प्रस्तुत गर्न लायकको बनायौँ भनेदेखि कतिपय यस्ता विश्वासी मित्रहरू छन् जो लकडाउनभन्दा पहिला पनि संगतिबाट टाढा छन्, विदेशमा छन्, उहाँहरूलाई पनि हामीले बिर्सनु हुँदैन यो सेवाको लागि। यहाँले यो वास्तविक सेवाको विकल्प चाहिँ यो अनलाइन सेवा होइन भनेर भन्नुभयो, बडा गजबको कुरा गर्नुभयो। अहिले संसारभर लकडाउन भइराखेको अवस्थामा अहिले संसारभरका चर्चहरू, नेपालमा भएका अथवा भारतमा भएका नेपाली भाषीहरू मात्र होइन, संसारभरि नै चर्चहरू यतिखेर अनलाइन वा जुम कोड मार्फत नै सेवा सङ्गति गरिराखेको अवस्था छ। यस्तो अवस्थामा यो भनौँ न, यो अब लकडाउनको अवस्था अथवा कोभिड-19 को सङ्क्रमण यसले विकराल रूप लिइराखेको छ, हामीलाई थाहा छ संसारभरि। यो बढ्दै गयो भने त यसको विकल्प अरू के हुन सक्छ त्यसो भए अनलाइन बाहेक? हजुर, यो अब महिनौसम्म, करिब वर्षसम्म नै यस्तै किसिमको भेटघाट हुनै नसक्ने अवस्थामा त अब जसरी भए पनि विश्वासीहरू बीचमा एक आपसमा सम्बन्ध कायम राख्नको लागि र मण्डलीबाट दिइने परमेश्वरको वचनको सेवाको लागि यो अवश्य पनि धेरै फाइदाजनक छ। तरै पनि यसलाई मात्रै ध्यान नदिएर अब यदि एक वर्ष 2 वर्ष नै हामीले के गरी वास्तविक चर्चमा एक ठाउँमा भेला हुन सक्दैनौँ भनेदेखि त्यस बेलामा हामीले थाहा पाउँछौँ र पाउनु पनि पर्ने के हुन्छ भनेदेखि हाम्रो विश्वासीहरूको पारिवारिक क्रिस्चियन जीवन बलियो बनाउनु पर्ने आवश्यक देखिन्छ। यदि परिवारमा साँच्चै बाबुआमा, छोराछोरीहरू अथवा जो पनि दाजुभाइ दिदीबहिनीहरू जो छन्, हामी साँच्चै परमेश्वरमा बाँचेका र परमेश्वरको वचनको लागि भोकाएका मानिसहरू भनेदेखि प्रत्येक घरमा बाउले अथवा आमाले कसले हो त्यहाँ वास्तविक संगति दिनुपर्ने अवस्था देखिन्छ। केही अगुवाहरू जान सक्दैनन्, एकले अर्कोलाई भेट्न सक्दैनन् भनेदेखि घरको मूल्य मान्छे नै पास्टर बन्नुपर्ने अवस्था देखिन्छ अब आएर। र त्यसपछि त्यस बाहेक बल्ल अनि चर्चको पास्टर, प्रचारक, अगुवाहरूले दिएको यो अनलाइन सेवामा पनि भाग लिएको खण्डमा अझ फाइदाजनक हुन्छ। नत्र खालि त्यो हप्तामा एक दिन अनलाइनमा पास्टरको अनुहार मात्रै देखेर चाहिँ हुँदैन। त्यसो भए अहिले लकडाउनको अवस्थामा यसरी अनलाइन संगति गर्नु यो त बाध्यता हो र यो बाध्यता हो। अनि यो सँगसँगै यसको यो अनलाइन सेवा संगति गर्दाखेरि हो नि त, यहाँ त पहिलेदेखि नै फेसबुक मार्फत पनि आफूले विभिन्न खालका वचनहरू प्रचार गरिराख्नुहुन्थ्यो विभिन्न विषयमा। म पनि तपाईँको फेसबुकमा अथवा युट्युबमा हेर्ने गर्छु, म पनि आश्रित हुने गरिराखेको छु। विभिन्न विषयमा यहाँले बोलिराख्नु भएको छ। कतिलाई देश विदेशमा संसारभरिका क्रिस्चियनहरूलाई यहाँले आत्मिक खुराक प्रदान गरिराख्नु भएको छ, गैर क्रिस्चियनहरूलाई सुसमाचार पनि पुगिराखेको छ। यस्तो अवस्थामा चाहिँ अब चाहिँ यो परिस्थितिले चाहिँ यसको अपरिहार्यता
वृद्धि हुँदै गएको हो। हजुर, यसको महत्त्व भनौँ न, यो चर्च हुँदाहुँदै पनि यसलाई हामीले प्रयोग गर्नुपर्ने हो। हामीसँग साप्ताहिक सेवा राम्रो छ, चर्चमा सबै आइरहेछौँ भने पनि हामीले भर्चुअल रियालिटी जो आजको यो जोडिएको संसारमा यसको प्रयोग हामीले गर्नुपर्ने, यसको महत्त्व छ र त्यसकारण अहिले आएर त यसको महत्त्व अझै बढी हामीले महसुस गर्दैछौँ। र जसै मैले आफ्नै चर्चको उदाहरण दिँदाखेरि गुवाहाटीमा त हामीले त्यति राम्रा प्रविधिहरू पनि हामीसँग छैनन्, दक्षता पनि हामीसँग छैन। तर काठमाडौँमा पास्टर गणेशले जुन प्रकारको सेवा प्रस्तुत गर्दै हुनुहुन्छ त्यो एकदमै अर्थपूर्ण तरिकाले हामी अहिले महसुस गर्दैछौँ। हुन त पहिलादेखि मैले गणेश भाइले भनेको सुरुदेखि धेरै वर्ष अगाडिदेखि नै, भाइ तपाईँले तपाईँको सेवालाई अनलाइनमा पनि प्रस्तुत गर्नुहोस् भन्दाखेरि उहाँ अलिक पछि पर्नु भएको थियो। तर अहिले आएर उहाँले एकदमै राम्रो गर्नुभएको छ र उहाँको त्यो आराधना गर्ने भाइ बहिनीहरूको प्रस्तुति र त्यसपछि उहाँको वचन दिने, त्यसले चाहिँ हाम्रा विश्वासीहरूलाई साँच्चै नै हाम्रो चर्च चाहिँ विघटन भएको छैन। हामी सँगसँगै छौँ। हाम्रा भाइ बहिनीहरूले आराधना पनि रेकर्डै गरेको भए पनि प्रस्तुत गरिरहेछन्, पास्टरले वचन दिइरहेछ र त्यसको महत्त्व अहिले उहाँ आफैले बुझ्नु भएको छ। हिजो साँझ पनि हामीले कुरा गरेका थियौँ र सम्पूर्ण चर्चका विश्वासीहरू, मैले भन्दै आएको थिएँ पहिला पनि, सायद भाइले पनि देख्नुभयो होला कि हाम्रा नेपालका चर्चका पास्टर अगुवा मित्रहरूले पनि आफ्नो साप्ताहिक सेवालाई परिमार्जन गरेर सम्पूर्ण कुरालाई रेकर्ड गरेर त्यसपछि त्यसलाई राम्रोसँग एडिट गरेर समाजमा प्रस्तुत गर्न सकेको खण्डमा गैर इसाई मित्रहरूले पनि क्रिस्चियनहरूले त यस्तो पो गर्दो रहेछन् भनेर हाम्रो एउटा गवाही मात्र नभएर हाम्रो पहिचान पनि समाजमा जान्थ्यो। तर दुःख लाग्दो कुरो कहिलेकाहीँ हाम्रा त्यो नकारात्मक कुराहरू मात्रै बाहिर गएको कारण यो जुन साँचो इमान्दार पास्टर, प्रचारक र परमेश्वरको अनुग्रहमा चलेका मण्डलीहरूले आफ्नो सेवालाई बाहिर ल्याउन सकेका थिएन। तर अहिले आएर चाहिँ धेरै खुसी लागेको छ। मैले पनि बेला बखतमा यी नेपालका हाम्रा अग्रज दाजुभाइहरूले बोलेको वचन पनि सुन्छु र यो वचन उहाँले 10 वर्ष अगाडिदेखि नै यसरी बाहिर प्रस्तुत गरेको भए इसाई समाजको छवि पनि अलि अझ माथि राम्रोसँग मान्छेले बुझ्ने थिए। यो हिजो आज आएर उटपट्याङ गरेका कुराहरू मात्रै अनलाइनमा भेट्ने थिएनन् र त्यसै कारण हो भाइ अहिले आएर यसको अपरिहार्यता, यसको महत्त्वपूर्ण कुरो कतिको महत्त्व रहेछ यसो भन्ने कुराहरू सबैले बुझेका छन्। आशा छ यो लकडाउनको सिद्धिएपछि हाम्रो सुसमाचारलाई समाजमा फैलाउने र परमेश्वरको वचनको सेवालाई विस्तार गर्ने जुन माध्यमहरू छन् ती बढी उपलब्ध हुनेछन् हाम्रा। हजुर, रेभरेन्ड पास्टर पुष्पराज भट्टज्यू, यहाँले अर्थपूर्ण कुरा गरिराख्नु भएको छ। यही क्रममा अहिले भनौँ त हाम्रै पुस्तामा पहिलोपटक हामीले लकडाउनलाई अहिले हामीले सामना गरिराखेका छौँ। संसारभरि लकडाउन छ। यही अवस्थामा चाहिँ अचानक लकडाउन हुँदाखेरि सुरुमा त नेपालमा 25 जना सँगै ग्यादरिङ हुन मिल्दैन भनेर सरकारले तीव्र निर्देशिका जारी गर्यो। त्यस पश्चात चाहिँ कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन अब चाहिँ लकडाउन नै गर्नुपर्ने अवस्था सिर्जना भयो भनेर नेपाल सरकारले लकडाउन गरिसके पछाडि कता कता पहिलोपटक सुन्दाखेरि नेपाली भाषी चर्चहरू भनौँ, नेपालमा पनि नेपालका चर्चहरू विशेष त अब के हुने हो, सेवा सङ्गति हाम्रो कसरी गर्ने हो भन्ने खालको एक प्रकारले दुविधा भयो कि एउटा भनौँ न अनौठो भयो कि। यस्तो अवस्थामा अहिले पनि कतिपय प्राय जसो चर्चहरूले नेपालमा पनि काठमाडौँ लगायत बाहिरका जिल्लाहरूमा अथवा संसारभरि जहाँ नेपाली भाषी चर्चहरू छन्, चर्चका पास्टरहरूले वचन प्रचार गर्नुहुन्छ। अघि यहाँले भन्नुभयो योभन्दा पहिला उहाँहरूलाई फेसबुकमा लाइभ गरेको, क्यामेरा फेस गरेको अनुभव थिएन। अब चाहिँ बाध्यता गर्नै पर्यो होइन, सबै कहाँ पुग्न सकिन्न। सोसियल मिडिया अथवा यही नै जुम मार्फत अथवा फेसबुक मार्फत, व्हाट्सएप मार्फत हामी पुग्नुपर्ने बाध्यता सिर्जना भएको छ। यस्तो अवस्थामा चर्चका पास्टरहरूले सोसियल मिडियामा बोल्दाखेरि अथवा चर्च वचन प्रचार गर्दाखेरि के कस्ता कुराहरू ख्याल गर्नु पर्यो? अहिले त कति लाइभ पनि गरिराख्नु भएको छ फेसबुकमा यही शनिबारको सेवालाई अथवा आइतबारको सेवालाई। के कस्ता कुराहरूमा ख्याल गर्नुपर्छ बोल्दाखेरि? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो भाइ। किनभनेदेखि चर्चका आफ्नै आन्तरिक पक्षहरू छन् जो हामीले संसारको सामने उदङ्गै गर्न मिल्दैन। तर त्यो छ भन्दैमा अहिले फेरि हामीले सबै कुरा लुकाएर पनि राख्ने अवस्था छैन। त्यस हिसाबले अनलाइनमा लाइभ प्रसारण, यदि हाम्रो चर्चको सेवा लाइभ प्रसारण छ अथवा हाम्रो वक्ताहरूले पास्टरले वचन दिँदाखेरि त्यसको एडिटिङ गर्ने कुनै प्रकारको सम्भावना छैन,
कारण भइरहेछ भनेदेखि त्यतिखेर पास्टरले अग्रिम पहिला नै म के बोल्ने हुँ, कस्तो विषयमा बोल्ने हुँ, मेरो बोलीले कुन ठाउँमा कस्तो प्रकारको प्रभाव पार्ने हो, त्यो धेरै ख्याल गर्नुपर्छ भाइ। हाम्रो वचन प्रचार गर्ने शैलीदेखि लिएर विषयवस्तुमा पनि हामीले धेरै दिमाग लगाउनै पर्छ। पूर्व तयारी बिना अनलाइनको सेवामा लाइभ गयो भने खतरा हुन्छ। त्यसकारण पूर्व तयारी गरेर आफूले बोल्ने विषयहरूमा साँच्चै स्पष्ट भएर अनि कुनै पनि प्रकारको समाजमा भड्कालो हाल्ने खालको त्यस्ता अभिव्यक्तिबाट पनि हामीले बस्नु पर्यो। इसाई विश्वासी अथवा इसाई डिनोमिनेसनहरू बीचमा पनि कतिपय मतभेदका कुराहरू छन् भने गैर इसाई मित्रहरूसँग पनि हाम्रो जीवन जिउनु छ। यी धेरै कुराहरूको लागि विगतको बेलादेखि अभ्यास नगरिकन अहिले सिधै फेसबुक तथा युट्युबमा अथवा जुममा यदि लाइभ प्रसारण हामी गर्दैछौँ भनेदेखि पास्टर, प्रचारक, अगुवा जसैले पूर्व तयारी अत्यन्त राम्रो हुनुपर्छ र आफ्ना विचारहरूलाई, शब्दहरूलाई केलाएर बल्ल त्यसपछि त्यहाँ बोल्न मलाई लाग्छ त्यो अति महत्त्वपूर्ण छ। तर केही गरी अब जुममा रेकर्ड गरिन्छ भनेदेखि त्यसलाई राम्रोसँग केलाएर एडिट गरेर मात्रै संसारमा सामनेमा त्यो प्रस्तुत गर्दा राम्रो होला। यहाँले धेरै राम्रो कुरा उठाउनु भयो, जस्तो पूर्व तयारी हुनु पर्यो भन्ने कुरा। यही सन्दर्भमा नेपालमा अथवा भारतमा नेपाली भाषी चर्चहरूको वृद्धि दर, वृद्धि हुने सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। नेपाल र भारत मात्र होइन, संसारभरि जहाँ नेपाली भाषी चर्चहरू छन्। यही अवस्थामा चाहिँ कहिलेकाहीँ अब हामी नेपालीहरूको बानी के छ भने चर्चमा सबैमा लागु हुन्छ भन्ने छैन। बाइबल प्रचार्नुभन्दा पनि कहिलेकाहीँ पुलपिटमा गएर हामीले अरूको भनौँ न यस्तो उस्तो भनेर त्यो नाना थरी गवाई दिएको, प्रचार गरिएको कुरा पनि हामी समक्ष थुप्रै उदाहरणहरू छन्। यस्तो अवस्थामा चाहिँ ती पास्टर तथा अगुवाले अब चाहिँ अनलाइन मार्फत चर्चको 4 दिवालभित्र बोल्दाखेरि त चर्चका सदस्यहरूले मात्र सुन्ने भए, पब्लिकमा जाने भएन। सोसियल मिडिया मार्फत अब सेवा सङ्गति गर्दाखेरि त तिनी व्यक्तिहरूले जसले चाहिँ बोल्दाखेरि पूर्व तयारी बिना नै हैन बाइबल केन्द्रित रहेर भन्दा पनि कहिले बाइबल प्रचार गर्ने क्रममा, वचन प्रचार गर्ने क्रममा कहिलेकाहीँ बाह्य समुदायको कुरा पनि लिएर, कहिलेकाहीँ गैर क्रिस्चियन समुदायको कुराहरू लिएर, कहिले कुनै धर्मको विरोधको होइन कसैको त्यो त्यस्तो कुराहरू पनि कहिलेकाहीँ सुनिन्छ हाम्रो समाजमा, हाम्रो चर्चहरूमा। अब चाहिँ सामाजिक सञ्जालमा आइसके पछाडि चाहिँ बाइबल अथवा वचन प्रचार गर्दाखेरि चाहिँ पास्टर तथा अगुवाले जसले चाहिँ वचन प्रचार गर्नुहुन्छ उहाँहरूले चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब चाहिँ चर्चको 4 पर्खालभित्र मात्र होइन, अब समुदायले सुन्छ, विश्वभरि मानिसहरूले सुन्न सक्छन्। यसकारण चाहिँ मैले चाहिँ यो कुरामा हेक्का राख्नुपर्छ, यो कुरा बोल्नु हुँदैन भन्ने कुराको पूर्व तयारी चाहिँ उहाँहरूमा हुनु पर्यो होइन। यहाँले यही भन्नु खोज्नु भयो? अवश्य पनि हजुर, एकदमै पूर्व तयारी। तर त्यसका साथसाथै एउटा कुरो भनिहाल्नु मन लाग्यो, परमेश्वरको राज्यमा परमेश्वरको वचनबाट आत्मिक खुराक खुवाउँदैछौँ भनेदेखि पुलपिटमा, विशेष गरी चर्चको पुलपिटबाट प्रचार गर्दाखेरि हामीले बाइबलभन्दा बाहिरका विषयहरू र बाहिरका धर्म ग्रन्थहरूको प्रयोग गर्नु आफैमा आत्मघाती हो। त्यसले के देखाउँछ भनेदेखि बाइबल पर्याप्त छैन, त्यसै कारण हामीले अरू क्षेत्रबाट बाइबललाई टेवा दिनुपर्ने जस्तो देखिन्छ। त्यसै कारण कहिले पनि पास्टर, प्रचारक मित्रहरूले पुलपिटमा साप्ताहिक सेवामा होस्, अहिले आएर साप्ताहिक सेवा होस् अथवा अनलाइन सेवामा होस्, जहाँ हामी परमेश्वरका मानिसलाई आत्मिक कुरा खुवाउनको लागि प्रचार गर्दैछौँ भनेदेखि कहिले पनि अरू धर्म ग्रन्थहरूबाट कोट गरेर अथवा अरू क्षेत्रबाट सामग्री ल्याएर दिनु भन्नुको मतलब बाइबल पर्याप्त छैन। त्यो अवस्था त्यति बेला हामी गर्न सक्छौँ। जसै उदाहरणको लागि कुनै विश्वविद्यालयले एउटा वाद विवाद राख्यो, डिबेट राख्यो, येशू परमेश्वर हो कि अथवा फलानु परमेश्वर हो कि होइन भनेर कुनै विद्वानहरू मिलेर त्यहाँ वाद विवाद गर्छन् भने त्यतिखेर एक अर्काका विषय वस्तुलाई कोट गरेर काटेर भए पनि अथवा प्रतिवाद गर्न सकिन्छ। तर पुलपिटबाट कहिले पनि हामीले त्यो गर्नु हुँदैन। त्यस कारण यो भाइले भने जस्तै यदि कथनकाल कसैलाई साह्रै मनै पर्छ बताउनु छ भनेदेखि त्यस्तो किसिमले त्यसलाई प्रस्तुत गर्नु पर्यो जसबाट ती धर्मावलम्बी मित्रहरूलाई चोट नपुगोस्, आघात नहोस्। हामी पुलपिटबाट कसैको विरोध गर्न होइन कि
पुलपिटबाट परमेश्वरको वचनको प्रस्तुति गर्नको लागि हामी आएका हुन्छौँ। अनि परमेश्वरको वचन प्रस्तुत गर्न अथवा परमेश्वरको वचनको डिफेन्स गर्नको लागि हामीलाई अन्य बाह्य कुराहरू आवश्यक हुँदैन। त्यो चाहिँ अपोलोजिस्ट भन्ने हामी शब्द प्रयोग गर्छौँ, जसले ईसाई मतको पक्षमा वाद विवाद गरेर हुन्छ कि किताब लेखेर हुन्छ कि बोलेर हुन्छ कि गर्छन्, त्यो उहाँहरूको जिम्मा हो, पास्टरको जिम्मा होइन। त्यसै कारण पास्टरहरूले परमेश्वरको वचनमा ध्यान दिनु पर्यो र विश्वासीहरूको आत्मिक विकासमा ध्यान दिनु पर्यो। र यदि ईसाई मतको डिफेन्स गर्ने हो भनेदेखि त्यसपछि हामीले त्यस्ता व्यक्तित्वलाई प्रस्तुत गर्नु पर्यो, विकास गर्नु पर्यो, जो बाहिर गएर पुलपिटभन्दा बाहिर, चर्चको दिवारभन्दा बाहिर गएर, विश्वविद्यालयमा हुन्छ कि पब्लिक स्क्वायरमा गएर वाद विवाद गर्ने त्यो बेग्लै हो। यहाँसँग यो विषयमा मलाई लाग्छ हामी एउटा प्याकेज, एउटा प्रोग्रामै गर्न सक्छौँ जस्तो लाग्छ। यो विषयमा मात्रै केन्द्रित गरेर एउटा अलग्गै प्रोग्राम गरौँला भविष्यका दिनमा कुनै दिन। अध्ययन र अनुभवको आधारमा थुप्रै कुराहरू यहाँबाट हामी लिन सक्छौँ जस्तो लाग्छ। अर्को कुनै श्रृङ्खलामा हामी तपाईँसँग यही विषयमा केन्द्रित रहेर कुरा गरौँला। त्यो भन्दा फेरि हामी विषयवस्तुमा जाउँ। जुम मार्फत अथवा फेसबुक, युट्युब हुनसक्छ अथवा सामाजिक सञ्जाल भनौँ न, हामीले प्रयोग गर्दाखेरि के कस्ता खालका प्राविधिक ज्ञान हुनु अथवा पास्टरलाई अथवा होस्टलाई कस्ता खालको सामान्य ज्ञान भनौँ न, कस्तो खालको हुन आवश्यक छ? टेक्निकल ज्ञान त हुनै पर्ने रहेछ भाइ। अहिले मेरो हातमा त्यो टेक्निकल ज्ञान नभएर गुवाहाटीमा साह्रै घाटा लागिरहेको छ। तर काठमाडौँमा हाम्रो भाइहरू छन् जसले एकदमै हामीलाई मद्दत पुर्याएको छ। हाम्रो चर्चको त्यो अनुहारै फेरेको छ। हाम्रो चर्चमा एकजना किसिपुन भाइ हुनुहुन्छ, उनले जन्मदिनदेखि आशा चर्चमा हात हाल्नुभयो। त्यहाँ टेक्निकली उहाँसँग जुन ज्ञान थियो त्यो ज्ञानले गर्दाखेरि आज पास्टर गणेशको वचन आराधना, स्तुति, प्रशंसादेखि लिएर धेरै कुराहरूको स्तर माथि गएको छ। त्यसै कारण पास्टरले इन्भेस्ट गर्नुपर्छ, यसमा लगानी गर्नुपर्छ। यदि हामीले अनलाइनबाट परमेश्वरको सेवा पुर्याउने हो, वचनको सेवा पुर्याउने हो भनेदेखि ज्ञान चाहिँ अवश्य, अब आफूसँग ज्ञान छैन भने ज्ञान भएको मान्छेलाई सेवामा त्यहाँ लगाउनु पर्यो, जसको कारण बोलेका वचनहरू पनि अलि हेर्न लायकले ती प्रस्तुत हुन सकुन्, सुन्न पनि सजिलो होस्। अब म यहाँ बोल्दैछु, मेरो अडियो नै ठिक छैन भनेदेखि त सुन्ने मान्छेले त्यो खासै कम्फर्ट हुँदैन, किनभनेदेखि बोल्दाखेरि पनि एकदम चिच्यायो अथवा साह्रै सुनिएन भने त्यो अर्थ भएन। त्यस कारण टेक्निकल ज्ञान अवश्य पनि चाहिन्छ। इक्विपमेन्टहरूमा पनि लगानी गर्नै पर्यो। जसै अब यहाँ मेरो एउटा आइफोनको हेडफोन हराएर यहाँ कस्तो गाह्रो भएको छ, यो एकदमै महत्त्वपूर्ण पक्ष हो। यसलाई कसरी देख्नुहुन्छ भनेदेखि हाम्रो चर्चहरूमा प्रायः जसो सन्डे स्कुलको लागि हामी इन्भेस्टमेन्ट गर्दैनौँ। बच्चाहरू हो भनेर त्यतिकै एउटा कुनामा सन्डे स्कुल गर्नुपर्छ। तर वास्तवमा चर्चले इन्भेस्ट गर्नुपर्ने ठाउँ सन्डे स्कुल हो, नानीहरूको जीवनमा हो। किनभने ती नानीहरू नै भोलि गएर चर्चका मुख्य सदस्य बन्ने छन्। भने कतिपटक हामी सन्डे स्कुलमा इन्भेस्टमेन्ट गर्दैनौँ, अरू क्षेत्रमा गर्छौँ। त्यस्तै किसिमले यो टेक्निकल क्षेत्रमा पनि, प्राविधिक क्षेत्रमा पनि चर्चले इन्भेस्टमेन्ट गर्नै पर्छ, र जसबाट तपाईँको सेवा अझ बढी आकर्षित र प्रस्तुत योग्यको होस्। अनलाइन सङ्गतिकर्ताका सबल पक्ष र कमजोर पक्षहरू के हुन सक्छन्? यो त अब सबल पक्ष तपाईँको यो कुनै देशमा जानलाई भिसा पनि चाहिएन, अनि पैसा पनि तिर्नु परेन। आजको यो जसै उदाहरणको लागि 2006 सालमा हो क्या मैले पहिलोपटक युट्युबमा अकाउन्ट खोलेको, र त्यसपछि त्यहाँ भिडियो राख्दाखेरि पैसा पनि 15 मिनट मात्रै, 10 मिनट मात्रै राखिन्थ्यो। त्यो बेलामा त 10-15 मिनटको थियो, पैसा पनि तिर्नु परेन। सित्तैमा तपाईँले 2 पैसा गरिकन तपाईँसँग मोबाइल फोन राम्रो छ अथवा कम्प्युटर क्यामेरा छ भनेदेखि सस्तो थोरै लगानीमा परमेश्वरको वचन धेरै मानिसको माझ दिन सक्नुहुन्छ। त्यो एउटा भयङ्कर ठुलो पक्ष हो। अब टेलिभिजनमा भाइहरूले त काम गर्दै हुनुहुन्छ, टेलिभिजनमा तपाईँले एउटा एपिसोड मात्रै राख्नु भने कति पैसा तिर्नुपर्छ भने आज परमेश्वरले हामीलाई सित्तैमा यो हातमा दिएको प्रविधिको प्रयोग गरेको भन्नमा यसको भयङ्कर ठुलो पक्ष नै हो। त्यसपछि तपाईँ विश्वासी अविश्वासी सबैको सामनेमा आफ्नो वचन प्रस्तुत गर्न सक्नुहुन्छ। तर कमजोर पक्ष चाहिँ कहिले काहीँ अब त्यही गल्ती गरी पठाएको खण्डमा, बोल्नु नबोल्नु कुरो बोलिदिएको खण्डमा यसले फेरि अभिशाप पनि लिएर आउँछ, पछि त्यसलाई सुधार्न गाह्रो पर्छ। जस्तै यो भनौँ न सामाजिक सञ्जालमा पनि अब के कुरा पोस्ट गर्नुहुन्छ, के कुरा पोस्ट गर्नु हुँदैन भन्ने कुराको ज्ञान पनि हुन आवश्यक छ नि त, यो प्रयोगकर्तामा, होइन?
जस्तै के कुरा पोस्ट गर्नुहुन्छ, कस्तो कुरा पोस्ट गर्नु हुँदैन? हामीले आफ्नो पहिचानलाई प्रस्तुत गर्दाखेरि कतिसम्म जाने भनेर ज्ञान चाहिँ हामीलाई चाहिन्छ, अलि होसियार चाहिँ हुनै पर्छ। कुनै पनि अब आफ्नो घरभित्रका सारा कुराहरू उदाङ्गै पारिदियो भन्दा त्यो त मान्छेले हामीलाई इज्जत दिनुको सट्टामा बेइज्जत गर्छ। अब घरमा बस्दाखेरि तपाईँ अचानक आउनुभयो भनेदेखि मेरो बेडरुम यता लथालिङ्गै हुन्छ, यता कुर्सीमा के कता हुन्छ, मोजा त्यतै खस्या हुनसक्छ। तर अग्रिम रूपले सूचना कुमार सिंह भाइ आउँदै हुनुहुन्छ भन्दाखेरि कमसेकम म अलिक कोठा सजाएर राख्छु नि त। त्यस्तै किसिमले जस्ताको तस्तै कुनै प्रकारको सोच विचार नगरेर मानिसको सामनेमा आजको सामाजिक सञ्जालमा जे पाते बोलिदियो, जे पाते राखिदिएको खण्डमा त्यसले कहिले पनि विकासभन्दा विनाश ल्याउँछ। तापनि के बोल्ने के राख्ने भन्दाखेरि कस्तो छ भन्नुहुन्छ नि भाइ, तपाईँको मेरो आफ्नो लक्ष्य के हो, हामी के कुरा प्राप्तिका लागि यसलाई प्रयोग गर्दैछौँ, त्यो पहिला निश्चित छ भनेदेखि त्यसपछि आफ्नो लक्ष्यप्रति लक्षित भएर तपाईँले मैले बोलेका एउटा दुईटा वाक्यांशले पनि मानिसको मानसिक वातावरण सिर्जना गर्छ। यो पब्लिक ओपिनियन भन्छ नि त, त्यो पब्लिक ओपिनियन गर्छ। हजुर, त सोसियल मिडिया एकदमै भयङ्कर ठुलो हतियार हो, जसबाट तपाईँ साधारण, म एउटा साधारण यो भारतको एउटा कुनामा बसिरहेको छु र पनि मैले यदि बुद्धिमानीपूर्वक केही कुरो लेख्छु, एउटा लाइन मात्रै हुन्छ, त्यसले पब्लिक ओपिनियनलाई क्रिएट गरिदिन्छ। त हामीले पनि त्यस्तै किसिमको पब्लिक ओपिनियन क्रिएट गर्नको लागि विचार गर्नु पर्यो कि म के गर्न चाहन्छु, मेरो लक्ष्य के हो भने आफ्नो लक्ष्य प्राप्तिको लागि सोसियल मिडियाको प्रयोग गर्दा राम्रो हुन्छ। लकडाउनले गर्दा चर्चको 4 दिवालभित्र गरिने साप्ताहिक सेवा सङ्गति अहिले तोडिएको अवस्था छ, संसारभरि होइन, नेपालमा मात्र होइन, संसारभरि। यो कोभिड-19ले गर्दा अहिले संसारभरका चर्चहरू अनलाइनमा सेवा सङ्गति गर्न यो बाध्य बनाइदिएको अवस्थामा चाहिँ, हुन त बाइबलले भनेको छ चर्च चाहिँ कुनै भवन होइन, यो चाहिँ व्यक्तिहरू अथवा उहाँका यीशु ख्रीष्टका अनुयायीहरू नै चर्च हुनु मण्डली हो भनेर बाइबलले त्यसरी व्याख्या गरेको छ। तर झट्टै हेर्दाखेरि मानिसले बुझ्ने भनेको क्रिस्चियनहरूले गैर क्रिस्चियनहरू चर्च भनेको त्यो भवन नै हो, अब चर्चहरू बन्द भयो यो लकडाउनले भनेर मानिसहरू एक खाले गैर क्रिस्चियन समुदायले त्यसरी बुझिराखेका छन्। वास्तवमा चाहिँ यतिखेर यो यसले साँचो प्रमाणित गरिदिएको बाइबलतिर फर्काएको मानिसलाई, मैले यो प्रश्न यहाँलाई किन गर्दैछु भने हामी नेपालीहरूमा एउटा संस्कार छ, 2-4 जना 10-12 जना चर्चका सदस्यहरू बनिसके पछाडि चर्च बिल्डिङ चाहिने, ठुलो भवनको लागि प्रार्थना गर्नुपर्ने होइन, सपोर्ट रेज गर्नुपर्ने, त्यो एउटा संस्कार छ। त्यो आफैमा नराम्रो होइन भन्नु खोजे होइन मैले, राम्रो होला, चाहिन्छ पनि। तर यो संस्कारलाई अहिले ब्रेक थ्रु गरिदियो अहिलेको लकडाउनले, बाइबलतिर फर्काइदियो सदस्य क्रिस्चियनहरूलाई, व्यक्ति आफै नै चर्च हो भनेर प्रमाणित गरिदियो। यसमा यहाँको भनाइ के छ, यहाँको एनालाइसिस सुनाउनु। अब पावलका पत्रलाई हामीले हेऱ्यौँ र पत्रुसलाई पनि हामीले हेऱ्यौँ भनेदेखि 2टा मन्दिरहरू छन् त्यहाँ, अथवा मन्दिरका 2टा रूप छन्। परमेश्वरको भवन पनि भनिएको छ, त्यसलाई मन्दिर पनि भनिएको छ, र त्यो मन्दिरका 2वटा रूप छन्। एउटा तपाईँ मेरो व्यक्तिगत जीवन, हाम्रो शरीर परमेश्वरको मन्दिर हो भने त्यसपछि मण्डली पनि परमेश्वरको मन्दिर हो, जहाँ चाहिँ हामी 2-3 जना अथवा 4 जना 5 जना कतिजना हुन्छन्, एकभन्दा बढी मिलेर जहाँ आराधना स्तुति प्रशंसा गरिन्छ, त्यो पनि परमेश्वरको मन्दिर हो। यो बाइबलीय चित्र हो मण्डलीको। मण्डली भनेको नै तपाईँ र मेरो व्यक्तिगत शरीर जहाँ पवित्र आत्माको वास हुन्छ। त्यसपछि जब हामी चर्चमा जान्छौँ त फेरि मन्दिरलाई लगेर मन्दिरमा जान्छौँ, अनि त्यो सामूहिक रूपले जहाँ विश्वासीहरू जम्मा हुन्छन् त्यो पनि परमेश्वरको मन्दिर हो। यति भनिसकेपछि अब चाहिँ हामीले एउटा कुरो बिर्सनु हुँदैन कि के भनेदेखि हाम्रो चालचलन, संस्कृति र समाजको पनि हामीले ख्याल गर्नुपर्छ। हो, भवनको कुनै प्रकारको आत्मिक अर्थ चाहिँ छैन। एउटा राम्रो गजबको एउटा ठुलो कथिड्रल देख्नुभयो भनेदेखि आहा कस्तो गजबको राम्रो बिल्डिङ त हामी भन्छौँ, तर त्योभित्र परमेश्वरको वास बस्ने भनेको चाहिँ होइन। र यो हाम्रो देशमा चाहिँ बरु अझै राम्रो छ, तपाईँ विदेशका जानुहुन्छ, चर्च भनेपछि भवन नै विश्वास गरिन्छ। चर्च भनेपछि त्यही क्रुस राखेको अनि घन्टी बजेको
त्यही नै चर्च भनिन्छ। तर त्यो चर्च होइन, चर्च भनेको त्यहाँभित्र बस्ने विश्वासीहरू। त्यति भन्दा पनि चर्च संसारमा रहेको एउटा आत्मिक संस्था हो र यसको स्थायित्व पनि चाहिन्छ। सुरुका दिनमा म पनि एकदमै जोसमा हुन्थेन अनि चाहिँदैन यस्ता भवनहरू भन्थे। तर एक दिन विचार गरेँ मैले, यदि केही गरी यो मण्डली भवन चाहिँदैन, घर घरमा सङ्गति गरे हुन्छ भनेपछि कुनै पनि चिजको स्थायित्वको लागि इन्स्टिट्युसन चाहिन्छ। इन्स्टिट्युसन बिना हामी लामो समय टिक्दैनौँ। यो हावामा त्यतिकै एउटा जेनेरेसन सिद्धिएपछि त्यो सिद्धियो। त्यसपछि भने इन्स्टिट्युसनको मुख्य उद्देश्य नै हाम्रो लन्जेभिटी, लामो समयसम्म यस संसारमा रहिरहन सहायता गर्छ। त्यो इन्स्टिट्युसनल चर्च बन्नको लागि तपाईँ र मलाई कुनै पर्मानेन्ट प्लेस अफ मिटिङ चाहिँ चाहिन्छ। र आजको मेगा चर्चहरू, यो आजका मोडर्न आधुनिक चर्चहरू भन्छौँ, यो न्यू अपोस्टोलिक रिफर्मेसनका चर्चहरू हामी जति पनि भन्छौँ नि, यो एक पुस्ताको लागि त ठिक छ। ल, भोजराज भट्ट बाँचुन्जेलसम्म त त्यसले जहाँ लगे पनि विश्वासहरू जाल्ला नि। ऊ मरेपछि त भोजराज भट्ट मरेर गइसकेपछि पनि त्यो चर्चको स्थायित्वको लागि एउटा पर्मानेन्ट प्लेसको आवश्यकता चाहिँ पर्छ। त्यो चाहिँ हामीले बिर्सनु हुँदैन स्थायित्वको लागि। तरै पनि त्यो बिल्डिङ चाहिँ चर्च अवश्य पनि होइन। तर त्यो कुनै निश्चित स्थानमा गएर हामी स्तुति, प्रशंसा, आराधना गर्ने त्यो प्र्याक्टिकल के भन्छ व्यवहारिक र त्यसका साथसाथै दूरदर्शी भएर त्यो सेवालाई अगाडि लैजान त्यसको आवश्यकता छ। त अहिले आएर लकडाउनको स्थिति मानिलिउँ, भोलि गएर 1 वर्षसम्मै लकडाउनको स्थिति भयो, हामीले घर घरमै सङ्गति गऱ्यौँ। 1 वर्षपछि फेरि जब लकडाउन सिद्धिएपछि अब त हामी चर्चमा जानु पर्दैन, घरमै गरे पनि हुन्छ भनेको खण्डमा ठिक छ, त्यो एउटा हाउस चर्च मुभमेन्ट त संसारमा पहिलेदेखि नै छँदै थियो। त्यो चल्छ, केही समयको लागि राम्रो हुन्छ, तर त्यसको दूरगामी असर चाहिँ पछि गएर चर्चको स्थायित्व हुँदैन। यहाँले धेरै राम्रो कुरा गर्नुभयो। जस्तै यो मिडल इस्टतिर अथवा संसारका अन्य देशहरूमा जहाँ मानिसहरू स्याटरडे अथवा सन्डे अथवा फ्राइडे भनौँ न, जहाँ सङ्गति साप्ताहिक आराधना सेवा हुन्छ, उहाँहरूको कार्यव्यस्तताले गर्दा उहाँहरू सङ्गति जान भ्याउनुहुन्न। त्यस्तो अवस्थामा त अनलाइन सेवा सङ्गति गर्नको निम्ति उहाँहरूलाई त सहज भयो नि, होइन? यसले यो त एकदमै उहाँको लागि एकदमै सजिलो। अब सधैँभरि सजिलै खोज्नु त हाम्रो त्यति राम्रो बुद्धिमानी होइन। तरै पनि जब सङ्गतिमा जाने सम्भावना नै छैन भनेदेखि त अवश्य पनि यो अनलाइन सङ्गतिले, अब हाम्रै चर्चका यदि विश्वासीहरू बाहिर थिए भनेदेखि उहाँहरू चर्चमा आउन सक्नुहुन्थ्यो, त्यहाँ जानुहुन्थेन। अहिले अनलाइनमा जाँदाखेरि एकदमै परिवारसँग मिलेर सेवा गरेको अनुभव हुन्छ। र जस्तै म आफ्नै उदाहरण पनि भन्छु। 2009 सालको अन्तिमतिर हामी परिवारसहित कोरिया गएका थियौँ र त्यसपछि नेपाली सङ्गतिमा पनि म बसेको ठाउँमा त्यहाँ नेपाली सङ्गति थिएन। यता कोरियनहरू चर्चमा जाउँ, त्यहाँ पनि भाषा नबुझ्ने, न श्रीमती न छोराले। त्यसले गर्दाखेरि हाम्रो सेवा गर्ने एउटा माध्यम नै अनलाइन अथवा जुनसुकै अङ्ग्रेजी चर्चहरू छन्, अब बेलायतका जुनसुकै ठाउँका भयो भने ती चर्चको लाइभ प्रसारणमा हामीलाई हरेक आइतबार भाग लिँदाखेरि बडो एक किसिमको सङ्गति गरेको अनुभूति हुन्थ्यो। र पछि गएर जब हामी एउटा अन्तर्राष्ट्रिय चर्चमा जान थालेपछि त्यसको छुट्टै आफ्नै पक्ष छ। त मैले भन्न खोजेको खाडी क्षेत्रमा होस् अथवा कुनै पनि क्षेत्रमा सङ्गतिमा भ्याउन नसक्ने मित्रका लागि आजको इन्टरनेटले हामीलाई धेरै सुविधा प्रदान गरेको छ। र ती मित्रहरू आज लाखौँ, अब नेपालको डेटा अनुसार कति 8 लाख जति, सरी के अरे 60 देखि 70 लाख नेपालीहरू विदेशमा छन् भन्ने विदेशमा डेटा छ। यत्रो ठुलो जनसमुदायको सामनेमा हामी आफै त जान सक्दैनौँ, तर यो अनलाइनको माध्यमबाट उहाँको सामनेमा पनि यो प्रस्तुत गर्न पाएकोमा एकदमै यो चर्चको धेरै धन्यवाद दिनुपर्छ परमेश्वरलाई यसको लागि। रेभरेन्ड पास्टर बजारबाट चर्च भवनमा गएर सेवा सङ्गति गर्ने कुरा लगभग बन्द भयो अहिले लकडाउनले गर्दा, विगत 40 दिनदेखि यता। यस्तो अवस्थामा चाहिँ भविष्यका दिनमा चर्चलाई यसले कस्तो खालको असर पार्न सक्छ आर्थिक कुरामा? यसको अर्थशास्त्रीय पाटो के हुन सक्छ भनौँ न? यो चर्चलाई प्रत्यक्ष असर परिसकेको छ। अब यदि मानिलिउँ चर्चका मेम्बर्सहरूको आफ्नै व्यवसाय छ, आफ्नो जागिर छ, उहाँहरूलाई जागिरबाट निष्कासन भएको छैन,
व्यापार व्यवसाय टाटपल्टेका छैनन् भनेदेखि त अवश्य पनि एउटा सक्रिय चर्चको सदस्यले आफ्नो चर्चको आर्थिक भार उठाउँछ, दशांश भने पनि विशांश भने पनि जे भने पनि। तर भोलि गएर चर्चका विश्वासीहरूका पसलहरू व्यापारहरू टाटपल्टिए, कामबाट निष्कासन भयो, आय स्रोत नै विश्वासीमा छैन भनेदेखि त उनीहरूले त अब चर्चलाई त दिन सक्ने कुनै सम्भावना छैन। त्यस्तो स्थितिमा यो भाडामा बसेका चर्चको निम्ति धेरै ठुलो चुनौती छ र मैले विचार गर्दैछु, हामीले मेरो आफ्नै उदाहरण पनि भन्न सक्छु। अब यो यदि 2-4 महिना 5-6 महिना नै अगाडि जाने हो भने त हामीले त यो चर्चको घरबेटीलाई पुरा गरेर हामी चाहिँ अब भाडामा बस्न सक्दैनौँ भनेर चर्च छोड्ने अवस्थामा आइपुगेका छौँ। किनभनेदेखि अब त्यो अनावश्यकमा भाडा तिर्नु पनि मूर्खता हो, त्यसपछि तिर्न सक्ने अवस्था पनि अब रहेन भन्ने यस्तो स्थितिमा चर्चले, भाडामा भएको चर्चले आफ्ना विश्वासीहरूलाई बरु भोलि गएर लकडाउन खुग्लो भयो भने 10-15 जना मात्रै पनि भेट हुने सम्भावना छ भने त्यस्तै हरेक ठाउँमा तपाईँले घरमा घरेलु सङ्गतिको हिसाबले जम्मा हुने प्रयास गर्नु पर्ला। तर ठुलो भवनलाई 20-25 हजार महिनामा 40-50 हजार महिनामा तिरेर सङ्गत चाहिँ गर्न पाएन, भवनलाई मात्र ओगटेर राख्नु त्यो हाम्रो लागि ठुलो भार हुन जान्छ। त्यो एकदमै त्यो त अवश्य आउँछ। अविश्वासीको काम छैन, विश्वासीको आय स्रोत छैन भने कसरी उहाँहरूलाई चाहिँ दशांश दिनुहोस् भन्ने हामीले उल्टै अब खाना नपाउला जस्तो भइसक्यो। धेरै विश्वासीहरू, विशेष गरी सहरमा बस्ने विश्वासीको निम्ति धेरै ठुलो समस्या छ। अब आफै भाडामा बसेका छन्, काम छैन भने यस्ता खालका परिस्थितिबाट उकास्नको लागि पास्टर प्रचारकहरूले, त्यहाँका अगुवाहरूले अहिले नै सोचेको राम्रो हो कि होइन, हामीले यो भवन चाहिँ बरु छिटै छोडेको राम्रो हुन्छ भनेर घरबेटीहरूसँग राम्रोसँग सल्लाह गरेर त्यो आर्थिक भार चाहिँ अब पक्कै पनि चर्चले उठाउन सक्दैन। अब विदेशबाट खोज्ने भने फेरि यस्तो स्थितिमा विदेशमा पनि त्यस्तो छैन। अहिले हरेक देशका चर्चहरू आज खाली, उनीहरूको आफ्नै समस्या छ र मागेर कहिले पनि हामी सेवालाई निरन्तरता पनि दिन सक्दैनौँ। त्यसकारण अहिले नै आफ्नो चर्चको आर्थिक भार कम गर्नको लागि त्यहाँको नेतृत्व पङ्क्तिले सोचिराख्नु पर्छ कि कसरी चाहिँ यसलाई। मेरो विचारमा यो भाइरस छिटै जाँदैन, यो सिद्धिँदैन र यो लकडाउन खुकुलो गरे पनि भोलि गएर चर्चहरू, धार्मिक संस्थाहरू के भनेर जम्मा हुन दिँदैन। उपार्जनको लागि पास्टरले पनि विचार गर्नै पर्ने हुन्छ। अलि अब हातमा सम्पत्ति भएका विश्वासीहरूले यतिखेर बढी भार उठाउनु पर्ने बेला आएको छ। यहाँले यो अति महत्त्वपूर्ण यो संवादमा सहभागी भइदिनु भयो र आफ्ना उत्कृष्ट विचारहरू, एनालाइसिसहरू व्यक्त गरिदिनु भयो। मलाई लाग्छ आम दर्शकहरूलाई जसले हामीले देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको निम्ति निकै उपयोगी भएको छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यहाँलाई धेरै धन्यवाद। यहाँको सेवाकाईमा प्रभुको आशिष रहिरहोस्, हाम्रो प्रार्थना छ। अन्तमा के भन्न चाहनुहुन्छ? ठिक छ, सब ठिक छ। यहाँहरूले हाम्रो लागि पनि जतिजना यो लामो समय, मेरो यो 20 वर्षै भयो अनलाइनमा विश्वाससँग सम्बन्ध राखेको, उहाँहरूले जुन प्रकारको प्रार्थना र शुभचिन्ता मेरो लागि गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवादी छु। र यहाँहरूको लागि पनि हामी सबै मिलेर प्रार्थना गरि नै रहन्छौँ। परमेश्वरले सबैलाई यो सङ्कष्टको घडीबाट समयमै प्रभुको अनुग्रह भएको होस् र हामी यसबाट निस्केर अझ राम्रोसँग बडो जल्दो बोल्दो भएर चर्चमा र व्यक्तिगत जीवनमा पनि हामी सेवा सङ्गति गर्न सकौँ। र विशेष गरी यो हेर्नुहुने मित्रहरूलाई, तपाईँ यदि घरको मूली मान्छे हो, बाउ हो भनेदेखि अब चाहिँ वास्तविक बाउ बन्ने बेला आएको छ। श्रीमान हो भनेदेखि वास्तविक श्रीमान बनेर आफ्नो आत्मिक पुजारी तपाईँ बन्नै पर्ने अवस्था छ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। दर्शकबिन, आज हाम्रो यो संवादमा हुनुहुन्थ्यो लामो समयदेखि बाइबल थियोलोजी अथवा विभिन्न कलेजमा अध्यापन गराउँदै आउनुभएका र उहाँले कोरियाको एउटा युनिभर्सिटीबाट पनि उहाँले पछिल्लो समय उहाँले बाइबल थियोलोजीमा उहाँले PhD हासिल गर्नुभयो। अनि अहिले भारतको आसाममा गुवाहाटीमा उहाँले परिवारसहित सेवाकाई गर्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ। लकडाउनको अवस्थामा उहाँसँग हामीले अनलाइन सङ्गतिको आवश्यकता, महत्त्व र भविष्यका विषयमा केन्द्रित रहेर यो जुम कोड मार्फत यो अन्तर्वार्ता गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँका सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्थ्यो आशा चर्चका पास्टर रेभरेन्ड पास्टर भोजराज भट्ट। उहाँसँग गरेको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसी।
नमस्ते।